ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुयक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले यहाँहरूलाई यो स्वस्थानी परमेश्वरी देवीका रस लीलाहरूले भरिएको सम्पूर्ण यो स्वस्थानीको कथा श्रवण गराउनुभन्दा अगाडि यहाँहरूले हातमा फूल लिएर पुष्प लिएर आज हामी 5औं दिनको यो पञ्चम अध्याय पनि हाम्रो यो युट्युब च्यानलद्वारा हजुरहरूलाई श्रवण गराउन गइरहेका छौँ। त्यस कारणले गर्दा यहाँहरूले पहिला सुरुमा यो पञ्चम अध्याय श्रवण गर्नुभन्दा पहिला सुरुमा मन्त्र पुष्पाञ्जली गर्नुपर्दछ भनेर भनिएको छ हाम्रो शास्त्रमा। फेरि पनि हिजो अस्तिका जसरी नै पहिला सुरुमा हातमा चन्दन अक्षता फूलहरू लिएर एकदमै ध्यान लगाएर आफ्नो मनोकामनाहरू पूर्ण होस् भनेर जुन मनोकामनाहरू चिताउनु भएको छ यहाँहरूले त्यो पूर्ण होस् भनेर व्रत बसेको व्रत नबसेको जो जति पनि हुनुहुन्छ यो भनेको भगवानको लीलाहरूले भरिएको स्वस्थानी परमेश्वरीको देवीको कथा यो सबैले सुन्न हुन्छ। त्यसकारणले गर्दा सबैजनाले हातमा चन्दन अक्षता पुष्प फूल लिएर पहिला सुरुमा यो ध्यान गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरे नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। यो प्रार्थना सकेर पुष्पाञ्जली सकेर पुस्तकमा हातमा लिएको चन्दन अक्षता फूलको यो जुन पुष्पाञ्जली छ यो स्वस्थानी परमेश्वरी देवीलाई सम्झेर त्यही चढाइदिनु होला अनि ढोग गर्नु होला। ढोग गरिसकेपछि अनि फेरि हातमा चन्दन अक्षता फूल लिएर एकचित्त भएर यो आज पनि पञ्चम अध्याय श्रवण गर्नु होला। ओम श्री गणेशाय नमः। अतः पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई जुवाई तुल्याई आनन्द लिइरहँदा भए हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस् हजुरले। अब तब कुमार भन्छन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मया नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राजामय भयो। फेरि अरू 2 दैत्य तारकाक्ष र विद्युत प्रवनाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अगोरको तपस्या गर्न लाग्यो।
ती तीनजना दैत्य पुष माघको कठ्याङ्ग्रिदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा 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 तिनीहरूले दिव्य 10,000 वर्षहरू पनि बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे कि हे दैत्य, दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूका तपस्यादेखि बहुतै म खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म तिमीहरूलाई यो म वर दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिमीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्। बल र पराक्रम पनि हाम्रो ठुलो होस्, हामीलाई संसारमा कसैले पनि जित्न नसकोस्, हामी जस्ता बलवान कोही पनि नहुन्। फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउने छु, त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो हृदसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तै वर प्रदान गर्नुहोस् गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ। हे दानव, त्यस्तो अवध्यत्व वरदान म दिन सक्दिन, किनभने मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछन् कि हे प्रभु परमात्मा, अघि मैले बिन्ती गरेँ जति कुरा सब होस्, मृत्युलाई ती मैले बनाएको पुरै तीनवटै एक ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मिलन होस्। त्यस आधा निमेष भित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका त्यस मय नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगतनाश गर्नका निमित्त आदिकल्पमा तीन पुरहरू रचना गर्यो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो पुर चाँदीको बनायो, तेस्रो पुर भनेको सुनको बनायो र ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्गार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका घरका अटालीहरू पनि, उचा आँगनहरूमा पनि सुन्दर सुन्दर विशालहरूले छोपेको, ठाउँ ठाउँमा सुवर्णले मडेका सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुका बेग लाग्नाले फरफर गरिएका पताकाहरूले एकदमै शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहका जडाउ भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराइएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमान रूपको शोभाले युक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लगाएका, हजारौं हजार बगैँचाहरूले टन्नमा भरिएका, बिरुवाहरूमा पनि राम्रा राम्रा, सबैमा 6 ऋतुमा फल लागेका र फूल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमल दलहरूले फूल फुली शोभायमान भएका तयार गराउँदा भए। यस्ता तरहले तीन त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको पुरुषहरूका नङ लाग्नाले, जसका पयोधर दुईका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश समान कुच भएका, बारुणी मदिराले लाल नयन भइरहेका, लज्जाले ईषद हास्य गर्ने, जसको नेत्र लोलिएका छन्, यस्ती सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरमा लोहाको पुर मयले बनाएको छ, त्यो तारकाख्य नामको दैत्यलाई मयले दिँदो भयो।
फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभ नाम गरेको नामको दैत्यलाई दियो जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजामयले आफूलाई भनिलियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्य वर्गले सहित भई स्त्रीहरूलाई साथले सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागेर शेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचा वृक्ष बिरुवाहरू उखेल्नलाई लिए। आएर यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवताहरू पनि एकदमै क्रोधित भएर डराए। देवताहरू क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। यिनीहरूले के कर्म गरे, कस्तो प्रकारको दुःख दिए, सम्पूर्ण विस्तारपूर्वक त्यहाँ बताइसकेपछि त्यसपछि ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई दैत्यालयम तत्सुशुभे तथैव प्रवृत्त केका विहगैर महर्दिवी तत्पुन्न खा भिन्न पयो धराभिरा कोर्ण रक्तावन्त विलोचनाभि। आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू अति बडा बलवान छन्। तिमीहरू तिनको नाश गर्न एकदमै सक्दैनौ। तस्मात् नारायण आदि सकल देवताहरू हामीहरू महादेवका चरण कमलमा गएर शरणमा जाउँ। चरण कमलमा गएर दण्डवत गरी महादेवलाई हाम्रा गतिहरू यस्ता भएका छन् भनेर सम्पूर्ण कुराहरू जानकारी दियौँ। उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्दछन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हस्त प्रभु मेरो प्रभु परमात्मा भनी ब्रह्मा सूर्य इन्द्र वायु अग्नि आदि सकलले ब्रह्माजीलाई साथली कैलाश पर्वतमा गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, म हजुरलाई कोटि कोटि नमस्कार हामी सम्पूर्णले गर्दछौँ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईँलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वनचरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञको मालिक, हिमालयमा बस्ने, चिसो हिमालयमा बस्ने कैलाशवासी यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिरहेका सदा सर्वदा धर्ममा रहने, दिशारूपी जो वस्त्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता तपाईँलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ भनेर भनिसकेपछि परभन्दा पनि झन् परमात्मा परमेश्वर हजुरलाई हामी कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवताका पनि पालना र सृष्टि गर्ने यस्ता तपाईँलाई फेरि पनि कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईँलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईँलाई नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौम्य, हे बपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ महादेव, हे शिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुट्याउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरिन्दी पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। हे वरदान दिने प्रभु परमात्मा चण्डीश्वर, हे अखिलेश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो। हे देवता हो, जे वर माग्छौ माग। आज मैले तिमीहरूको यो
मनोकामनाहरू पूर्ण गर्नेछु, जे वर माग्छौ माग, म सम्पूर्ण कुराहरू दिन्छु। लोकमा मैले नदिने कुरा केही पनि छैन, सबै कुराहरू मैले आफ्ना भक्तहरूलाई दिने गरेको छु। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु परमात्मा, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटिलगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लगे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे मेरो प्रभु परमात्मा, हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे नीलकण्ठेश्वर प्रभु परमात्मा, जस्ता हृदय देवताहरूको जय हुन्छ सो वरदान गरेर हाम्रो उद्धार गरिबक्सियोस् भनेर भनिसकेपछि यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवको आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे मेरो प्रभु परमात्मा, हामी हजुरका तेजको सरसोसको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वरको तेजलाई धारण गर्न त के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन, हामीमा त्यतिभित्र शक्ति छैन। हे भगवान, हाम्रो उपर प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे प्रभु परमात्मा, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनपुरको आधा निमेषसम्ममा भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूले नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु परमात्मा, हामी उपर प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो। आज्ञा भइसकेपछि हे देवगण, यदि यस्तो महादुर्वेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तिनै पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरूला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई समार्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू हस हुन्छ भनी महादेवलाई नमस्कार गरी खुसी भए र हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य भएर उत्तरतर्फको चक्र चन्द्रमा भयो। दक्षिण चक्रमा 12 सूर्यभूषण गराए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए। पाङ्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्राको चुकुल गराए। अयन संवत्सर रथको वेग भयो। 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गा आदि तीर्थहरू उत्तम वस्त्र भूषणहरूलाई स्त्री रूप भई हातमा चमर्ली र त्यो रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल उसको पार्श्वदण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भयो। सरस्वती देवीजी घण्ट भई गइन्। साक्षात नारायण प्रभु परमात्मा भगवान श्री हरि विष्णु अग्नि वारुणको टुप्पो भए। 4 बेत रथका 4 घोडा भए। तारा गणहरू घोडाको गहना भए। यस्ता तरहले हे मुनि, जो जति जे भयो यो ब्रह्माण्डमा विज्ञ छन्, सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँ पछि रुद्रका नन्दी आदि जो पार्षदहरू छन् सो नन्दी भए। शङ्खको कर्ण चण्डेश्वर भए। गणेश्वर भए। योगाक्ष भए। यी सब त्रिशूल पट्टिस हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख भिरी मृदङ्ग बजाउँदै महादेवका उपर अनेक चित्र विचित्र पुष्प गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताहरूले पनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यहाँ पछि
हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूले सत्यनाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मयले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदा भए। तब दैत्य मध्येको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन् कि? यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छैन, अथवा शत्रुलाई जित्नका निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने। हे राजन, चिन्ता के को छ? लडौँ। सम्पूर्ण देवतालाई जिती लोकको इन्द्र पद जन भोग गर्नुहोस्। अघिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्यकशिपुको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युतमालीको वचन सुनि मय भन्दछन्, हे दानवीरो, अब हाम्रो नाशको बखत भयो। सुन्यौ, ऊ बारम्बार शिर कम्प गराउँदै फेरि भन्दछन् कि जो शत्रुभन्दा बलि होस् अथवा हीन बल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित हुँदछ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँदछन् भने अब यसको उपाय अरू केही पनि छैन। खाली भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति होला? हामी त यो एकछिन पनि टिक्न सक्दैनौँ। जो क्षण मात्रामा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतको कारणहरू छन्, त्यस्ता श्री महादेवजीसँग हामीहरू कसरी सकौँला? हाम्रो विधिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ? त्यसै कारणले म भन्दछु, हे दानववीर हो, तिमीहरू सबै कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरण जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्दछु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरणमा जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन्, अवश्य पनि मृत्युको घाट उतार्नेछन् भनी फेरि यस्ता दानवका राजा भइकन पनि कायरता गर्दछौ। कायरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड। कदाचित जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारले नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुहीन भएको हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम उपाय हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मयले रक्षा बन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गई ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शास्त्र अस्त्रले सुसज्जित भई तयार भएर तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्ने निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिमनाद गर्न लागे र दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिएर ऊ रथ आयो, लौएर ऊ रथको ध्वजा देखियो। यस्तै वाक्यहरू एक आपसमा परस्पर कुरा गर्दै थिए र भयशोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरह शास्त्र अस्त्रले युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालालोचित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे।
तब पश्चिम सागरका गिरो भागमा रहेका अनेक प्रकारका पताका आदिले सुशोभित मानौ सुमेरु पर्वत सदृश्य त्रिपुर देखिन लाग्यो र नन्दीश्वर आदि गणहरूले सिमनाद गर्न लागे। दानवहरू युद्धका निमित्त निस्केर चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बाई प्रमथ आदि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आएर गणका अधिपति शङ्खु नायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी भृङ्गी वीरभद्र आदि अनेक गण वर्ज त्रिशूल गदा परिक युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भएर ठुलो सिमनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत पर्वतलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र हृष्टिले विद्युत प्रभका पृष्ठदेशमा प्रहार गरेर तब उसले शूलले पूर्ण फुङ्कारले भृङ्गी र रीटिलाई प्रहार गर्यो र जसको वेदना सहन नसकी भृङ्गी र रीटी त्यहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो र फेरि त्रिषष्ठी फेरि 10,000 बाण छोडी जब गणेशका मर्ममा घाउ गराई वेदना गराउँथ्यो तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पछारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै महाहात्ती कमलको फुल सुँडले फेरि तलाउबाट उखेली फ्याँक्छन्। यस्तै गर्दै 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 त्यस्तै विद्युत प्रभको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फुलको शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नाम गरेको बल नाम गरेका 2वटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कु कर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा आदि गरिएका सम्पूर्ण कुराहरू बाट विरथी बनाए। तब ती 2 जना पनि झट्ट अर्को रथमा चढेर आएर तीन चण्डेश्वर गणका नायकको मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो रातो बारे भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सबै क्रुद्ध भई बराबर समूह निस्केर नाना तरहका नारा वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दानव दैत्यहरूका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैसित शिर छैनन्, कसैका गिण छैनन्। यस्तै रीतिले नाश हुन लागे। रगत बगी नदी झैँ बग्यो। खोलामा पुरै रगतले बग्न लाग्यो। नदीहरूमा पनि रगतले बग्न थाल्यो। यस्तै गर्दै गर्दै जाँदा सम्पूर्ण गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कु कर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्रा भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो र तब गणेश्वरले शङ्कु कर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कु कर्णको आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी मुड्कीको वेदना सहन नसकी मृत्यु वरण गरेर यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिई आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भने प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यहरूलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेग्ले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो,
यदि यसको घरमा अमृत छ त यो मरेको दैत्यहरूलाई बराबर बचाउँदछ। यसै कारणले प्रहार गरेर मात्र पनि यो अमृत सोसी लिनु पर्दछ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिई फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो स्वर ग्रहण होस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब लडेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रु नाश होलान्। यी पुर एक आधा निमेषभर एकपत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार छोड्नुहोस् भनेर बिन्ती गर्न लागे। भने बाण प्रहार गर्नुहोस्, त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्मका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए। धनुलाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्ना योग बलले त्यस बखतमा सारा जगत निश्चल भई गयो। त्यहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो र तब महादेवले नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुभूत भई बाण भन्दा पनि चाँडो गई अग्नि नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। त्यहाँ गई देखे कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दीले उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हस हुन्छ भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गएर नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँ पछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। अय्या अय्या आथु आथु भन्ने शब्द सुनिन लाग्यो। वस्त्र खुसेका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्चा स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुन लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हिन सम्पूर्ण भूषणहरूले हिन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेको देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेका थिए, तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल सन्तुको आहार भए, कोही यसै पिल्सी प्राणहीन भए। यस्ता प्रकारले त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए। त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मा आदि सबै देवताहरू आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान प्रभु परमात्मा, यो जो रौद्र कर्म आज हजुरले लिनुभयो यस्तो रूप कसैले पनि गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रा आपत्ति हर्नुभयो। सर्वत्र सदा स्थिर रहने यस्ता हजुरलाई नमस्कार छ। ती महादेवको पनि देवताहरू उपर आज्ञा भयो। हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्नो आफ्नो आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूले देखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, सो पाठदेखि पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। रत्ता बसाने पतिखे दितानाम प्रियै रिता बातामविबिन्तुकामा सर्वे ततो दैत्य
नित्य वृषाप सभार्या प्रहत्यमानस्त्रिपुरो भवेतु इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या वर्तकतायं त्रिपुर दहन वर्णन नाम पञ्चमो। आदरणीय श्रद्धालु भक्तजनहरू, यो पञ्चम अध्याय श्रवण गरिसकेपछि फेरि अब मन्त्र पुष्पाञ्जली को लागि हातमा फूल अक्षता चन्दन लिएर यो मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलावा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु वर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं च भरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग या कुन्देन्दुतसार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकरा प्रभृति वरे देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेष जाड्यापहा। सबैजनाले यो आफ्नो मनोकामना पूर्ण होस् भनेर हातमा लिएको चन्दन अक्षता फूलहरू स्वस्तानी परमेश्वरी देवीको चरणलाई सम्झिएर अङ्ग अङ्गलाई सम्झिएर कथा लीलाहरूलाई सम्झिएर यो पुस्तकमा चढाइदिनु होला। पञ्चम अध्याय पनि समाप्त भएको छ। भोलि पनि हामीले फेरि यो षष्ठम अध्याय लिएर आउने नै छौँ। दर्शकबिन्दहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, हाम्रो कथा यहाँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला। स्वस्तानी माताले स्वस्तानी परमेश्वरीले यहाँहरूको सम्पूर्ण मनोकामनाहरू पूर्ण गरून् भनेर म कामना गर्दछु। हस्त धन्यवाद। नमो नारायण। राधे राधे। जय श्रीकृष्ण। श्रीकृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेवम।